चुनावमा सोध्ने बेला भएको छैन। चुनावमा अझै हामीले धेरै फाइलहरू खोलेर सोध्न बाँकी नै छ। प्याक्ट गर्दाखेरि चुनावमा ग्यास आउँछ, कहाँ आइपुग्यो पाए, अहिले सोध्ने बेला भएको छैन। चुनावको बेलामा फाइलहरू खोल्न बाँकी नै छ। तर यति मात्रै चाहिँ भनिरहन्छु दिदी बहिनी दाजुभाइहरू, कमरेड केपी ओली कम्युनिस्ट नेता भए पनि मेरो पनि नेता हो। कुन अर्थमा? मेरो देशको प्रधानमन्त्री भएको अर्थमा। मेरो पार्टीको नेता होइन होला, तर मेरो देशको प्रधानमन्त्री, तपाईको देशको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्री त प्रधानमन्त्री हो। हाम्रो देशको प्रधानमन्त्रीलाई के काम गर्ने अनुकूल वातावरण थिएन? सम्झेर हेर्नुहोस्, गिरिजा प्रसाद कोइरालाले कस्तो प्रतिकूलतामा गणतन्त्रको नेतृत्व गर्नु। यतातर्फ माओवादी लडाको क्यान्टोनमेन्टमा, अर्कातर्फ शाही सेना श्रीपेश लगाएर बसेका दरबार त्यस्तो बेलामा संविधान सभाको चुनाव गराएर त्यो ज्वालामुखीको बाटोबाट गणतन्त्र घोषणामा पुर्याउँदै गर्दा गिरिजा प्रसाद कोइरालालाई जुन गाह्रो थियो, के कमरेड केपी ओलीलाई त्यो गाह्रो थियो? थिएन। सुशील कोइरालाले 4 वटा कम्युनिस्ट प्रधानमन्त्रीको नेतृत्वमा संविधान नबनेको बेलामा दोस्रो संविधान सभापछि नेतृत्व गरेर यता प्रचण्डलाई, बाहुडीले गरेका प्रचण्डलाई, कमरेड केपी ओली गाँसेर संविधान जारी गर्दै गर्दा जस्तो प्रतिकूलता थियो कमरेड केपी ओलीका सामुन्ने थिएन। संविधान बनेपछि कतै मैनबत्ती बल्यो, संविधान बनेपछि कतै टायर बल्यो, मधेसमा आगो लाग्यो, मधेसमा विद्रोह भयो, 50 जति मानिसहरूको मृत्यु भयो। कमरेड केपी ओली 70 को मलेटमा भाषण गर्न जाँदा यस्तै सभा सकिएपछि 4 जना युवकहरू गोली लागेर मर्नुपर्ने अवस्था आयो। त्यो मधेसमा आगो लागेको बेलामा शेरबहादुर देउवाले मुलुकको प्रधानमन्त्री भएर मधेस र पहाड सबैलाई समन्वय गराएर 3 तहको चुनाव गराए जस्तो के कमरेड केपी ओलीका सामुन्ने त्यो प्रकारको उकालो, त्यो प्रकारको अप्ठ्यारो थियो? थिएन। उहाँका सामुन्ने हाइवेमा आएको थियो मुलुक, शान्ति भएको, संविधान बनेको, 3 तहको चुनाव भएको, वडासम्म वडा सरकारहरू बनेको। योभन्दा सुन्दर इतिहासको दिन आदरणीय दिदी बहिनी दाजुभाइ के हुन सक्थ्यो होला? यस्तो अवसर कसले पायो होला? त्यसैले एमाले र माओवादीको युवक टाढा रहेकाले फेरि पनि सम्झिदिनुहोस् त। विश्वप्रकाश काङ्ग्रेसको प्रवक्ता हो, काङ्ग्रेसको कुरा गर्दैछ, नसोच्नुहोस्। यो कुरा काङ्ग्रेसको कुरा होइन, यो कुरा देशको कुरा हो। देशले एउटा बाटो पाएको थियो, तर के गरिदिनु, कुन अवस्थामा पुर्याइदिनु? त्यसैले समृद्धिको सपना त्यो ढङ्गले उहाँले दुर्घटनामा पुर्याउनु। उहाँले भन्नुभएको थियो दोस्रो सपना खण्डित कुन हो? राष्ट्रियता बलियो हुनेछ। काङ्ग्रेसको पालामा राष्ट्रियता कमजोर, तर काङ्ग्रेसले संसदमा उभिएर लिपुलेक, लिम्पियाधुरा, कालापानी सहितको नक्सा पारित गर्न काङ्ग्रेस उभिएको होइन। आज कहाँ गयो त्यो नक्सा? कहाँ थन्काइएको छ नक्सा? हुम्लामा सीमा मिचिँदै गर्दा कहाँ हुनुहुन्छ कमरेडहरू? किन मौन हुनुहुन्छ? किन अनेक देशका दूतावासका राजदूतहरू नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको घर घरमा चारिरहेका छन्? यो कस्तो राष्ट्रियता हो? यो कस्तो राष्ट्रवाद हो? के राष्ट्रियता बलियो भएको अवस्था हो? परिचित अपरिचित अनुहारहरू किन रातारात काठमाडौँको एयरपोर्टमा उत्रिन्छन्? किन रातारात प्रधानमन्त्रीको निवासमा प्रकट हुन्छन्? किन कानेकुचीहरू हुन्छ? के यो देशको राष्ट्रियता जनताको हृदयबाट होइन, त्यो प्रकारको मनोविज्ञानबाट बन्ने के यो राष्ट्रियतालाई बलियो बनाइएको अवस्था हो? तेस्रो सपना राष्ट्रियतापछि भङ्ग भएको बजार भाउ छ। पसलमा बेच्न बस्नु भएको आदरणीय दाइले या दिदीले बेच्दै गर्दा किन्दै गरेकोले भन्छ कति महँगो बेच्नु भएको। बेच्नेलाई थाहा छ कि यो सामानको भाउ कहाँबाट बढेर आएको छ, किन्नेलाई पनि थाहा छ। मोटाले आज किन्न जाँदा त छैन। प्रधानमन्त्रीको भाषण सम्झियो संसदमा भने प्रधानमन्त्रीले भनिदिनु भयो। एक दिन हाम्रो एकजना सांसदले सोध्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू, चुनावको बेला भन्नुहुन्थ्यो म प्रधानमन्त्री भए भने बजार भाउ ओह्रालो लाग्छ भन्नुभएको थियो। आज बजार भाउ कहाँ पुग्यो थाहा छ? प्रधानमन्त्रीले जवाब दिँदा भन्नु, म सानो छँदा सुकामाना घिउ पाउँथ्यो, 90 रुपियाँ तोला सुन पाउँथ्यो, त्यो खोजेर त हुँदैन नि कमरेड भन्नु। के यही जवाब सुन्नका लागि तपाईँले बजार भाउ खर्च भनेर भोट दिनुभएको थियो? तपाईँको सपना त्यहाँ हो। चौथो खण्डित भएको सपना भ्रष्टाचारको बारेमा कमरेड केपी ओलीले भन्नुभयो, मिठो भन्नुभयो, भ्रष्टाचारीको अनुहार हेर्दिन, अङ्कमाल गरिरहँदै गर्दा अनुहार हेर्नै पर्दैन भन्ने कुरा हामीले पछि मात्रै थाहा पायौँ। जब अङ्कमाल गरिएको हुन्छ अनुहार त देखिँदैन, अर्कोपट्टि पुगिसकेको हुन्छ। कसरी अङ्कमाल गर्नुभयो हामी जान्दथ्यौँ। उहाँको नारा थियो भ्रष्टाचारको अन्त गरेर समृद्ध नेपाल, सुखी नेपाली। आज भ्रष्टाचारको अग्लो पहाडमा उभिएर देखिएको छ के त्यही हो समृद्ध नेपाल? त्यो पहाडबाट सुनिँदैछ, त्यो पहाडबाट देखिँदैछ व्हाइट बडीको भ्रष्टाचारको फाइल बन्द गर्ने षड्यन्त्र। के यो समृद्ध नेपाल? यही हो सुखी नेपाल?
70 करोडको टेलिफोन सुनियो प्रिन्टिङ प्रेस खरिदमा। के त्यो यो समृद्ध नेपाल बालवाटारको जग्गा प्रकरण, ओम्नीको प्रकरण हुँदा हुँदा आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईलाई मलाई हामीलाई घरभित्र राखेर कोरोनाको बेलामा लकडाउनमा हामी बन्द भएर बसेको बेला हाम्रो लागि स्वास्थ्य सामग्री ल्याउँदैछन् भनेर भनेको लिएर आओ भनेको ल्याउन त ल्याए, कमसल ल्याए, हुँदा हुँदा स्वास्थ्य सामग्रीसम्म भ्रष्टाचार। यो समृद्ध नेपाल सुखी नेपालीको चित्र कात्रोमा पनि भ्रष्टाचार। त्यसैले तपाईले भन्दै गर्दाखेरि तपाईले देखेको यो चौथो सपना पनि भङ्ग भयो कम्युनिस्ट पार्टीको सरकारको बेलामा। पाँचौं सपना जनताको जीवनको रक्षा हुन्छ कम्युनिस्ट पार्टीको सरकार हुन्छ। महिला उप हिंसा बढ्यो, बालिकाहरूको माथि बलात्कार बढ्यो। कति झोक चल्यो होला ती आमाहरूलाई, हामी छोरीका बाबुहरूलाई, जब प्रधानमन्त्रीजीको मन्त्रीले भन्नुभयो। मन्त्रालयमा कति पत्रकार मित्रहरू सम्झिदिनुस्, बालिकाहरूमाथि बलात्कार बढ्यो नि गृहमन्त्रीजी, महिलाहरूमाथि हिंसा बढ्यो नि गृहमन्त्रीजी। उहाँले यसो टोपी मिलाउँदै भन्नुभयो अमेरिकामा पनि यस्तै हुन्छ, विकसित मुलुकमा पनि यस्तै हुन्छ। के यही दिन देख्नका लागि कम्युनिस्ट पार्टीलाई मत दिनु भएको थियो? आमाहरू, दिदीबहिनीहरू, यो मुद्दा आमाहरूको मात्रै दिदीबहिनीको मात्रै होइन। एउटा बालिका माथिको प्रकरण हुँदै गर्दा हामी प्रत्येक माथिको मुद्दा आज भनिदिने अनुकूल अवस्था भएको बेलामा मैले राज्यले कठोर ढङ्गले नियन्त्रण गर्छ भनिदिने छोडेर भनिदिने कि पहिला पनि यस्तै हुन्थ्यो, अमेरिका पनि यस्तै हुन्छ। म जान्दछु कोटेश झन्डै 15 वर्ष अगाडि यही चोकबाट सिधा पश्चिम जानुस्, करिब 300-350 मिटरमा उत्तरपट्टि हेर्नुस्, विवेक लुइटेल नाम गरेको एउटा सानो बालकको घर छ। आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, दिदीबहिनीहरू छन्, परिवारका सदस्य हुनुहुन्छ, विवेक लुइटेल छैन। केवल 7 वर्षको बालक विवेक लुइटेल, यही कोटेश्वरको विवेक लुइटेललाई कुनै बेला अपहरणकारीले अपहरण गरे, चक्लेट दिन्छु भनेर लगे, पुलमुनि बोरामुनि उनको लास भेटियो। हिजो एउटा कालखण्ड त्यस्तो थियो कि अब यो देशमा शान्ति भएर संविधान बनेर एउटा बहुमतको सरकार बनिसकेर फेरि पनि त्यस्तै दृश्य हुने हो भने कम्युनिस्ट पार्टीले भोट लिएको चाहिँ केका लागि थियो? कमरेड केपी ओलीलाई आशा गरिएको के हो? त्यसैले जीवनको त्यो विवरण हेर्दै गर्दा त्यसरी मात्रै होइन, यतै बलात्कार, यतै मारिएको, उतै मारिएको मात्रै होइन। कोरोनाको बेलामा के हो? तपाईँ हामीले कर तिरेका थिएनौँ र? अलि बढी कमाउनेले बढी तिरे होला, कम कमाउनेले कम तिरे होला, तर सरकारको कर्तव्य थियो महामारीको बेलामा हरेक जनताको स्वास्थ्योपचार गर्नुपर्ने, नारा लगाउनु पर्यो, जुलुस लगाउनु पर्यो, मिडियाले लेख्नु पर्यो, नो ट्रिटमेन्ट नो ट्याक्स। यदि तिमी ट्रिटमेन्ट गर्दैनौ भने ट्याक्स दिँदैनौ भनेर भन्नु पर्यो, कराउनु पर्यो। जनताको सरकार भनेको यही हो। जसले सरकारमा पुगेको बेला महामारीको बेलामा जनताको जीवन रक्षा नगरेर अस्पतालमा पुर्याइसके पछाडि अनि पैसा जम्मा गरेर भन्छ। त्यसैले मैले अस्ति हेटौडाको सभामा उभिँदै गर्दा सुरुमा सोधेको थिएँ, आज यो सभामा अन्तिममा सोध्न चाहन्छु, हे कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, कमरेड झलनाथ र कमरेड केपी ओली, के तपाईहरू धनमाया गुरुङलाई चिन्नुहुन्छ? धनमाया गुरुङलाई चिन्नुहुन्छ? धनमाया गुरुङ मन्त्री थिएनन्, सांसद थिएनन्, ठुलो पार्टीको कुनै नेता थिएनन्, कुनै सेलिब्रिटी कलाकार थिएनन्, एउटा सामान्य जनता थिइन्। स्याङ्जाकी ती धनमाया गुरुङलाई सास बढेपछि पोखराको हस्पिटल दौडाइयो। 1.5 महिना अगाडि मात्रै यो हस्पिटलमा गयो, सास बढेको छ, कोरोना हुन सक्छ, भर्ना लिन्नौ। अर्को हस्पिटलमा गयो, सास बढेको छ, कोरोना हुन सक्छ। अर्कोमा गयो, ज्वरो आएको छ, कोरोना हुन सक्छ, हामी भर्ना लिन्नौ। 6औं हस्पिटलमा पुग्दै गर्दा उनले भन्यो 1 लाख पैसा जम्मा गर्नुहोस्, हामी उपचार सुरु गर्छौँ। पैसा अहिले छैन, बिहान ल्याउँछौँ भन्दै गर्दाखेरि सर्वहाराको सत्ता भएको यो देशमा कसैको पनि विवेकले सुनेन। पैसा खोज्न परिवारजन गए, ट्याक्सीमा उनको मृत्यु भयो। धनमाया गुरुङको कमरेडहरू क्लियर हुनु होला, उनी कुनै पार्टीको पोलिट ब्युरो सदस्य थिएनन्, मन्त्री थिएनन्, अलग कुरा हो। तर यो देशको प्रधानमन्त्री बनाउनलाई मत दिन सके सार्वभौम सत्ता सम्पन्न जनता थिइन् धनमाया गुरुङ। उनको मृत्यु किन भयो आज कमरेडहरूले भन्नुपर्छ। किनभने छटपटाउँदै थियो मधेसको युवा राजु सदा जनकपुरको अस्पतालमा। कमरेडहरूले भन्नुपर्छ, एउटा केपी ओलीले मात्रै जवाब दिने होइन, प्रचण्डले, माधव नेपालले, झलनाथले, हरेकले जवाब दिनुपर्छ। माओवादीको कार्यकर्तालाई म दोष लगाउँदिन, एमालेको कार्यकर्तालाई दोष लगाउँदिन, तर
तपाईलाई पनि भन्छु, तपाईले पनि फर्केर सत्तातिर फर्केर सोध्नुपर्छ किन उनको त्यो ढङ्गले मृत्यु भयो भनेर सोध्नुपर्छ। सूर्यबहादुर तामाङ कीर्तिपुरको सडकमा किन मरे? भनिएको होइन जनताको जीवधनको रक्षा गर्छौं, भोकले कोही मर्नु पर्दैन। कीर्तिपुरको सडकमा मर्दै गर्दा आदरणीय दिदीबहिनी दाजुभाइहरू बिहानी पख लास भेटिले गर्दा आजभन्दा 4 महिना अगाडि कीर्तिपुरको सडकमा सूर्यबहादुर तामाङ नाम गरेको एउटा अधवैँसे दाजुको हातमा केवल एक थान नाम्लो मात्रै थियो, भारी बोकेर खाने नाम्लो मात्रै उनको हातमा थियो, उनको मृत्यु भयो। अनि तपाईँ भन्नुहुन्छ लेख्नुहुन्छ यो देशमा सर्वहाराको सत्ता छ। सूर्यबहादुर तामाङको नाम्लो नचिन्ने, सूर्यबहादुर तामाङको भोक नचिन्ने, सूर्यबहादुर तामाङको पेट नचिन्ने, सूर्यबहादुर तामाङको जिन्दगी नचिन्ने सत्ता अनि भन्दै गर्दाखेरि सर्वहाराको सत्ता। त्यसैले अहिले आउँदै गर्दाखेरि भङ्ग हुँदै गर्दा केवल मात्रै संसद भङ्ग भएको छैन, कम्युनिस्ट पार्टीले हिजो देखाएको जनतालाई देखिएको यी सबै सपनाहरू भङ्ग भएको छ भन्ने मलाई लाग्छ। अन्तिममा 2टा सपना भङ्ग भए, यो सँगसँगै यो जीवनसँग सम्बन्धित सपना भए। त्यसपछि भङ्ग भएको सपना लोकतन्त्र बलियो बन्छ भन्ने, शक्ति प्रधानमन्त्रीको कार्यालयमा थुपार्ने, जो लोकतन्त्र बलियो हुने, अनेकौं विधेयक लिएर आउने संविधान विपरीत लोकतन्त्र बलियो हुने। व्यवहारिक रूपमा हेरौं, कोरोनाको बेलामा यही कोटेश्वरको बाटोबाट हजारौं श्रमिकहरू पैदल हिँड्दै हिँड्दै गाउँ गए, के लोकतन्त्र त्यही हो? लोकतन्त्र भनेको जनताले घाममा लाम लागेर भोट हाल, त्यो मात्रै लोकतन्त्र होइन। लोकतन्त्र भनेको जनताको बहुमतको सरकार बन्छ, त्यसले राम्रो काम गरेन भने अर्को आउँछ, त्यो मात्रै होइन। लोकतन्त्र भनेको यसरी बोल्न पाइन्छ, त्यो मात्रै होइन। लोकतन्त्र भनेको 1 लाख मान्छेले जुलुस निकाल्न पाए त्यसकारण मेरो देशमा लोकतन्त्र छ, त्यो लोकतन्त्र होइन। लोकतन्त्र त्यो हो जब 1 लाख मान्छे होइन, केवल एउटा अदना नागरिक माइतीघर मण्डलामा प्ले कार्ड लिएर उभिन्छ, सरकार मलाई अन्याय भयो, मलाई न्याय चाहियो भन्दा राज्यले सुन्छ भने त्यो लोकतन्त्र हो। एउटा श्रमिक कोरोनाको बेलामा सारा काम बन्द छ, ठप्प छ, मलाई एक साँझको खाना देऊ भन्दै गर्दा खाना उपलब्ध गराउँछ भने त्यो लोकतन्त्र हो। अरे हजारौं श्रमिकहरू पैदल पैदल गर्भवती महिलाहरू सानो बच्चा चेपेर बाबुआमाहरू हिँडेको दृश्य सम्झिनुस् त, के त्यही हो लोकतन्त्र? कम्युनिस्ट शासनले हामीलाई दिएको लोकतन्त्र बलियो भएको हो। तिनको हृदय सम्झौँ त, हामी बिर्सिन्छौँ है, चाँडै बिर्सिन्छौँ। तपाईँ बिर्सिनुहुन्छ, खबरदार नेपाली दिदीबहिनी दाजुभाइहरू नबिर्सिनु होला। कसरी कसरी तपाईँ पैदल पैदल हिँड्दै हजारौं किलोमिटर हिँडेर गाउँ फर्केर जानु भएको थियो, तपाईले नबिर्सिनु होला। राहतसम्म उपलब्ध नगराएर पठाएको नबिर्सिनु होला। नबिर्सिनु होला खाडीबाट लाइभ हेर्दै हुनुहुन्छ यदि कांग्रेसको प्रवक्तालाई भने नबिर्सिनु होला। खाडीको मुलुकमा साउदी, कतार, मलेसिया, दुबईबाट तपाईले पठाएको रेमिटेन्स खन खन गनेर यो देशलाई समृद्धितर्फ लिएर जान चाहने हामी, अनि जब तपाईँ बेरोजगार बन्नुभयो खाडीको मुलुकमा देश फर्काइदियो भनेर गुहार गर्दै गर्दा प्लेन पठाउने हामी, हाम्रो देश, हाम्रो सरकार, यो कम्युनिस्ट पार्टी। अनि जब प्लेन पठाउने भयो नि, महँगो टिकट तपाईलाई भिडायो, तपाईलाई फर्केर आऊ तिमी आफै महँगो टिकटमा पर्यो। यही हो लोकतान्त्रिक प्रणाली कम्युनिस्टको शासनमा हामीले भोगेको। त्यसैले मैले तपाईहरुलाई अन्तिममा आग्रह गर्न चाहन्छु दिदीबहिनी दाजुभाइहरू, यसमा अन्तिममा यो लोकतन्त्र पछिको अन्तिम कुरा भनेको केवल स्थिरताको हो। भङ्ग भए सपना स्थिरता, स्थिर सरकार भयो भने देश बन्छ। अस्थिरता धेरै भयो भनेर बनाइएको होइन, स्थिर बनाइएको होइन। कमरेडरको घर झगडाले लगाइदिने संविधानमा आएको, कमरेडरको घर झगडाले भत्काइदिने सिंहदरबार, कमरेडरको घर झगडाले मुलुकको सपनामा आगो लगाउने, कमरेडरको घर झगडाले मुलुकको प्रक्रियालाई अवरुद्ध गर्ने। यही हो स्थिरताको सपना। संसार कहाँ पुगिसक्यो, चीन कहाँ पुग्यो, भारत कहाँ पुग्यो, एउटा निश्चित प्रक्रियाको बाटोबाट। हामीले एउटा प्रक्रिया बनाएको होइन। चीनले बनाउन सक्छ, भारतले बनाउन सक्छ, हामी किन सक्दैनौँ? हामी नेपालीहरू बनाउन सक्छौँ। संसारले नाम लिँदै गर्दा वीर गोर्खाली भनेर दिएको पहिचानले यो देशलाई बनाउन सक्छ। संसारले बिउजिँदै गर्दा बिहान बुद्धलाई ढोक्दै बिउजिँदै संसारले बुद्धको देश बनेको सुन्न सक्छ। संसारमा मान्छे मरिसके पछाडि मरेको मान्छेको मुटु जिउँदोमा ट्रान्सप्लान्ट गर्दै गर्दा अस्ट्रेलियाको अस्पतालमा भयो होला, तर ट्रान्सप्लान्ट गर्ने डाक्टर कुमुद धिताल एउटा नेपाली आमाको छोरा थिए। मरेको मान्छेको मुटु जिउँदोमा ट्रान्सप्लान्ट गर्दै गर्दा यो देशमा नवीन राष्ट्रभक्ति र देशको समुन्नतिको सपना जागृत गर्न सकिन्छ, नसकिने भन्ने कुरो छैन। तर स्थिर सरकारलाई भङ्ग गरेर अनि कमरेडहरू सपनाको एउटा नयाँ यात्रा पूरा गर्दै हुनुहुन्छ। त्यसैले आज
पार्टी प्रवेशको यहाँ कार्यक्रम राखिएन मलाई उपेन्द्रजीले भन्दै हुनु क्षेत्रका सभापति उपेन्द्र कार्कीजीले 100 बढी युवाहरू पार्टी प्रवेश गर्ने भन्दैछन् कहिले गर्ने उचित समयमा गर्नुहोस् आज विरोध प्रदर्शन मात्रै गर्नु म झापाको क्षेत्र नम्बर 1 मा केही दिन अगाडि मात्रै 450 जति नेपाल कम्युनिस्ट पार्टीका 101 युवाहरूलाई अबिर लगाएर टीका लगाएर कांग्रेसमा प्रवेश गराएर आएको छु जहाँ जहाँ हेरेको छौं हजारौंको संख्यामा आइरहेका छन् त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु यो विरोध सभा मार्फत जहाँ जहाँ हुनुहुन्छ एकपटक छातीमा हात राख्नुहोस् अन्तरात्मालाई सम्झिनुहोस् भगवानलाई मान्नुहुन्छ भने भगवानलाई सम्झिनुहोस् मान्नुहुन्न भने कमरेड कार्ल मार्क्सलाई पनि सम्झिनुहोस् कोरोनाको महामारी भइरहेको बेलामा एउटा स्थिर सरकारलाई अस्थिर बनाएर संसदलाई विघटन गरेर जुन नाटक प्रस्तुत गरिरहेका छन् यो नाटक प्रस्तुत गरिरहेको बेला म त पहिले पनि मुट्ठी बटार्थे पहिले पनि लाल सलाम भन्थे पहिले पनि कमरेड थिए म त मरुन्जेलसम्म यहीसँग बसिरहन्छु भन्ने कुरालाई छोडिदिनुहोस् एउटा सपनाबाट मुक्त हुनुहोस् भ्रमबाट मुक्त हुनुहोस् कम्युनिस्ट पार्टीको बाटोबाट यो देशले समुन्नति प्राप्त गर्दैन स्वाधीनतादेखि शान्तिसम्म नेतृत्व गर्न आउने कांग्रेसले नै फेरि पनि यो मुलुकलाई सही बाटो दिने हो त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट आज देशभरि विरोध सभामा जाँदै गर्दा गलत भएको छ यो गल्तीको विरुद्ध सबै संगठित हौ अपिल र आग्रह हामी गरिरहेका छौं एउटा नयाँ सम्भावनालाई नयाँ ढंगले कांग्रेसले नेतृत्व गर्न जानेछ भन्ने अपिल र आग्रह गरिरहेका छौं यति नै अपिल र आग्रह गर्दै एकपटक कमरेड माधव नेपालको घरसम्मै गुन्जिने गरी बालुवाटारमा कमरेड केपी ओलीजीको यताको घर बालुवाटार होस् कि यताको बालकोटको दरबार होस् त्यहाँसम्म पुग्ने गरी पेरिस डाँडामा नेकपाको कार्यकर्ताहरू सहित कमरेड प्रचण्ड बसिरहनु भएको छ भने त्यहाँ पनि सुन्ने गरी एकपटक जोडसँग लगाइदिनुहोस् नारा जय नेपाल अझै जोडसँग हात हल्लाहरू लगाइदिनुहोस्